Hello everyone, welcome back to my channel. आज चाहिँ मैले green shimmer smoky eye makeup गर्न गइरहेको छु. So keep watching if you want to see how I did this eye makeup. Wing eyeliner को पार्ट चाहिँ एकदमै क्लीन र शार्प होस् भनेर चाहिँ मैले यो टेप युज गरिरहेको छु. मैले कन्सिलर एज अ बेस चाहिँ पहिला एप्लाई गरिसकेको छु. त्यसैले अहिले चाहिँ यो ब्ल्याक आईस्याडो बाट स्टार्ट गर्दै छु. As you can see, मैले चाहिँ अहिले डैबिङ मोसनमा यो एप्लाई गर्दै छु, हल्का प्रेस गर्दै. यो ब्ल्याक चाहिँ अलि डार्क होस् भनेर. अब यसको एजेसहरुलाई चाहिँ एक्स्ट्रा प्रोडक्ट नलिकन हल्का सफ्ट गराउने. अब चाहिँ मैले ब्राउन कलर लिएर त्यसको एजेसहरुलाई फेरि ब्लेन्ड गर्दै छु. यो ब्लेन्ड गर्दाखेरि चाहिँ हामीले ब्रशलाई एकदमै हल्का गरेर समात्नु पर्छ. अनि मैले चाहिँ अहिले यसमा ब्याक एन्ड फोर्थ मोसनमा ब्लेन्ड गर्दै छु. अब त्यसलाई अझ त्यो ग्रेडियन्ट वाला इफेक्ट लिएर आउनको लागि मैले फेरि ऑरेन्ज कलर लिएर त्यसको पनि एजेसमा ब्लेन्ड गर्दै छु. सबै राम्रोसँग ब्लेन्ड होस् भनेर मैले फेरि एउटा क्लीन ब्रश लिएर ऑरेन्जको त्यो आउटर पार्टहरुलाई फेरि एकचोटी राम्रोसँग ब्लेन्ड गर्दै छु. यो सबै प्रोसेसमा हामीले अघि लगाएको ब्ल्याक आईस्याडो फेड भएको छ भने चाहिँ हामीले फेरि ब्ल्याक आईस्याडोलाई थप्न सक्छौं. त्यसपछि मैले यो ग्रीन शिमर शेड लगाउँदै छु अन टप अफ ब्ल्याक आईस्याडो. यदि तपाईहरुले मेरो मेकअपको भिडियो पहिलेदेखि नै हेरिराख्नु भएको छ भने चाहिँ तपाईहरुलाई थाहा छ होला आई प्रिफर युजिङ फिंगर टिप टु अप्लाई शिमर शेड्स. यसरी हामीले अप्लाई गर्दाखेरि चाहिँ यो शिमर शेडहरु अझ बढी पिगमेन्टेड हुन्छ. आईलाइनर लगाउँदाखेरि चाहिँ कसैको बानी आँखा चिम्म गरेर लगाउने बानी हुन्छ. आफुलाई मात्र हैन अरूलाई लगाइदिँदाखेरि पनि आँखा बन्द गर्न लगाएर हामीले लगाइदिन्छौं. त्यसरी लगाउनु भन्दा चाहिँ हामीले आँखा थोरै खोल्न लगाएर आईलाइनर लगाइदियो भने चाहिँ लाइन पनि अलि स्मुथली लाग्छ र शेप पनि कस्तो गराउँदा राम्रो देख्छ भन्ने आइडिया हुन्छ. अब यो टिप निकालेपछि चाहिँ हाम्रो यो विङको आउटर पार्ट हुन्छ क्लीन र शार्प यस्तो. अब ब्ल्याक आईलाइनरको माथिपट्टि पनि मैले फेरि यो सिल्भर आईलाइनर बिस्तारै मिलाएर कतै बिग्रिन्छ कि भनी डराउँदै लगाउँदै छु. लोअर ल्यास लाइनको लागि पनि हामीले फेरि माथिकै प्रोसेस रिपिट गर्ने. सुरुमा ब्ल्याक आईस्याडो लगाउने अनि त्यसलाई ब्राउन र ऑरेन्ज कलरको आईस्याडो लिएर ब्लेन्ड गर्ने. अब ल्यासेस लगाउँदाखेरि चाहिँ सुरुमा चाहिँ हामीले आँखामा नाप्ने. यदि हाम्रो आँखामा मिलेको छ भने चाहिँ हामीले ग्लु लगाएर एकछिन सुकाएर अनि आँखामा लगाउँदाखेरि चाहिँ सुरुमा मलाई चाहिँ बीचमा लगाएको सजिलो लाग्छ. बीचमा टाँसिन्छ अनि टाँसेपछि चाहिँ साइडको टसाउने. यसको लागि चाहिँ म छुट्टै भिडियो पनि बनाउँछु. लोअर ल्यासेसमा मस्कारा एन्ड वी आर डन. मैले चाहिँ यसमा इनर कर्नर र ब्रो बोनमा चाहिँ हाइलाइट गर्न छुटाएको रहेछु. पछि बल्ल थाहा पाएँ. तपाईहरुलाई यो भिडियो कतिको हेल्पफुल भयो. यदि हेल्पफुल भयो भने प्लिज लेट मी नो इन कमेन्ट सेक्सन बिलो. अनि डोन्ट फर्गेट टु लाइक दिस भिडियो एन्ड सब्सक्राइब माई युट्युब च्यानल इफ यु हेभ नट येट. थ्याङ्क यू फर वाचिङ.